काष्ठमण्डप टेलिभिजन। शब्दमा बयान गर्ने कठिन छ। यति लामो यात्रामा उहाँ सधैँ मेरो सबैभन्दा विश्वासिलो पात्र बनेर उभिनु भएको छ। उहाँसँग जस्तो गहिरो सम्बन्ध सायदै जीवनमा अरू हुन्। त्यसरी नै तपाईलाई सधैँभरि साथ दिन आएको छ सेल्कमको सेल्फी। मोबाइलबाट सजिलै पैसा तिर्ने र पाउने विश्वासिलो माध्यम। अब सधैँ भागदौड गरिरहनु पर्दैन, सबै सधैँ सेल्फीले गरिन्छ। नमस्कार। चर्चाको शिखरमा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भुमरीमा परि हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग खुलेर कुराकानी गर्ने कार्यक्रम यो हो कार्यक्रम खुला विचार। दर्शकवृन्द, गणतन्त्रमाथि प्रश्न चिन्ह उठिरहेको बेला राजावादीहरू सडकमा गणतन्त्रको खारिजी र राज संस्थाको माग गर्दै नारा जुलुसमा रहेका बेला प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भंग गर्नु भएपछि नेपालको राजनीति थप तरंगित बनेको छ। राजनीतिक विश्लेषण गर्नेहरूले यो चाहिँ केपी ओली शर्माको कदमलाई आत्मघाती कदमको रूपमा व्याख्या गरिरहेका छन्। यो कदमले गणतन्त्रलाई नै समस्यामा पारेको र यसबाट राजावादीहरू थप उत्साहित बनेको विश्लेषण गरिँदैछ। यही विषयवस्तुलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्नको लागि यहाँ हाम्रो स्टुडियोमा निम्ति आएका छौं। राजालाई ल्याउनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै विगत लामो समयदेखि आन्दोलन गरिरहेको एउटा संस्था शिवसेना नेपालका कार्य समिति सदस्य, कार्य सम्पादन सदस्य नारायण अर्यालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नारायणजी, स्वागत छ यहाँ। धन्यवाद। धन्यवाद कौशलजी। यहाँहरू राज संस्थाको स्थापनाको लागि आन्दोलनमा हुनुहुन्थ्यो। हजुर। र अहिले केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि यहाँहरूलाई थप हौसला मिल्यो होइन? अब यसले यहाँहरूको आन्दोलनलाई, यहाँहरूको गतिविधिलाई कतिको मलजल गरे यो घटनाले? हामीले विगत 13-14 वर्षबाट शिवसेना नेपाल आफैमा नेपालमा राज संस्था सहितको हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मूल मर्मका साथ जनता सामु कार्य गर्दै आएको संस्था हो र लगत्तै छठ पछाडि हामीले एउटा जनतालाई आन्दोलन भन्दा पनि जागरण अभियान मार्फत किन नेपालमा राज संस्था चाहियो त, राज संस्थाको भूमिका के हो त, हिन्दू अधिराज्यको मूल मर्म के हो त, वैदिक सनातन मुलुक राष्ट्र नेपाल विश्वको एउटा मात्र हिन्दू अधिराज्य नेपाल आज विभिन्न किसिमका राजनीतिक उतार चढावबाट र राजनीतिको नाममा वैदेशिक जुन किसिमको हस्तक्षेपबाट, दिल्लीबाट भएको 12 बुँदे समझदारीबाट बनेको नयाँ राजनीतिक घटनाक्रमले निम्ताएको विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरूले राज संस्थालाई किनार लाउने कार्य गर्यो र यो नेपालको लागि अति नै दुर्भाग्यपूर्ण हो र पुनः नेपालमा राज संस्था फर्काउनुपर्छ र हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्दै शिवसेना नेपाल अहिले जनता समक्ष जागरण अभियान लिएर गएको अवस्था हो। अब यहाँहरूले यो जागरण अभियान चलाइरहँदा भनौँ न नेपालको राष्ट्रिय झण्डा लिएर सडकमा युवाहरू होमिनु भएको छ। त्यसमा धेरै संस्थाहरू छन् हैन? अहिले त्यसमा शिवसेना नेपाल पनि एउटा छ। यहाँ कार्य सम्पादन सदस्य पनि हुनुहुन्छ र अहिले सचिवको भूमिकामा यहाँ हुनुहुन्छ। सचिवालयको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अब शिवसेना नेपालले राजालाई ल्याउनुपर्छ भनेर विषय उठाइरहँदा एउटा संस्था भनौँ न अहिले चाहिँ लोकतन्त्र अथवा गणतन्त्रमा हामीले जुन व्यवस्थामा एक्सरसाइज गर्दैछौँ, जुन व्यवस्थामा हामीले काम गरिरहेका छौँ, यहाँ चाहिँ एउटा भनौँ न विभिन्न पार्टीहरूबाट एउटा नेतृत्व चुनिएर आउँछ। त्यो नेतृत्वलाई हामीले विश्वास गर्छौँ, प्रधानमन्त्री बनाउँछौँ, राष्ट्रपति बनाउँछौँ र उहाँहरूको असफलता
लाई जनताले मूल्याङ्कन गर्छन्, सांसदहरूले मूल्याङ्कन गर्छन् र त्यो असफल हुँदै गर्दाखेरि त्यसलाई निकाल्ने, त्यसलाई हटाउने विधिहरू पनि छन्। त्यो राज संस्थाको पुनर्स्थापनाको माग यहाँहरूले गर्दै हुनुहुन्छ र युवाहरूलाई जागरण भन्दै हुनुहुन्छ अथवा युवाहरूलाई गणतन्त्रका विरुद्धमा उचाल्दै हुनुहुन्छ। हजुर, त्यो राज संस्थाको लागि उचाल्दै हुनुहुन्छ, त्यो राज संस्थाको लागि जागरणमा गर्दै हुनुहुन्छ, जुन राज संस्था 100 वर्ष चाहिँ यहाँ राज गरिसकेर असफल भइसकेपछि, देशका कुना काप्चामा विकास निर्माणका कार्यहरू नपुगिसकेपछि त्यो राज संस्थालाई फालिएको थियो। यहाँले चर्चा गर्नुभयो, दिल्लीमा भएको 12 बुँदे सम्झौताको चर्चा गर्नुभयो। अब त्यो भारतीय राजनीतिको अथवा भारतको नेपालमा नेपाली राजनीतिमा हुने हस्तक्षेप अथवा भूमिकाका विषयमा पनि इङ्गित गर्न खोज्नुभयो होला। यद्यपि त्यो भूमिकाबाट यहाँहरूले खोजिरहनु भएको राजा पनि अलग हुनुहुन्न, उहाँ पनि पटक पटक भारत धाउनु भएकै हो र भारतसँग अहिले राज संस्थाको माग जुन हुँदैछ यसमा पनि भारतको ब्याकिङ छ, भारतको साथ छ भन्ने कुरा आइ नै रहेको छ। बाँकी जनताले अब त्यो हिजो आउटडेटेड भएको नेपाली जनताले विस्थापित गरेको राज संस्थालाई फेरि जनताले पत्याउनु पर्ने कारण के थियो भनिदिनुहोस् न। दलको असफलताको कुरा हामी गरौँला, राज संस्थालाई पत्याउनु पर्ने कारण के, राज संस्थाले के गरिदियो र त्यो चाहिँ हामीले फेरि राज संस्थालाई अथवा राजालाई निम्त्याएर चाहिँ देश उहाँको हातमा सुम्पिनुपर्छ भन्ने कारण के? अब यस्तो छ, नेपालमा राज संस्थाको भूमिकालाई हामीले विगतबाटै हेरेर लिएर आउनुपर्ने हुन्छ। सबभन्दा ठुलो राज संस्थाको भूमिका के हो त भन्दा नेपाल 120, 21, 22 जातले रहेको नेपाललाई एकीकरण गर्ने अभियान पनि हाम्रै राज संस्थाको बलमै भएको थियो। यद्यपि त्यसलाई पृथ्वीनारायण शाहले गरेको त्यो विस्तारवाद हो अथवा राज्य विस्तार हो भन्ने ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर आज नेपाल समग्र जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपाल, त्यो नेपाल बनाउने अभियान त उहाँले नै सिर्जना गर्नु भएको थियो, एउटा पार्ट रह्यो। त्यस पछाडिका राज संस्थाहरूबाट भएका कुनै पनि निर्णयले नेपाली जनताको स्वाभिमानलाई कहिले पनि कमजोर बनाएको हामीले पाएनौँ। नेपालीहरूलाई चाहे भनौँ न वैदेशिक हस्तक्षेप नेपालमा धेरै नै न्यून अवस्था थियो, एउटा पार्ट। अर्को पार्ट नेपालमै के रोजगार गर्नुपर्छ अथवा नेपालमै जनतालाई रोजगार दिनुपर्छ भनेर विभिन्न किसिमका उद्योग कल कारखानाहरूदेखि लिएर डेभलपमेन्टका पार्टहरू हामीले हेर्ने हो भने पनि आज हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन महेन्द्र सरकारबाट भयो, वास्तवमा नेपालको राज संस्थाले सजिलरी काम गर्न पाएको समय भनेको जम्मा त्यही महेन्द्र सरकारको एउटा कार्यकाललाई हामीले हेर्न सक्छौँ, डेभलपमेन्टको पार्टलाई होइन भने जस्तो वीरेन्द्र सरकारकै कार्यकालमा पनि उहाँहरूले नै राज गर्नुभएको हो, प्रधानमन्त्री त जनताकै छोरो भएको अवस्थाहरू छ होइन। र अर्को कुरा, प्रजातन्त्रको लागि नेपालको राज संस्थाले उदार दिल जहिले पनि राखेको हो, नराखेको भन्नै मिल्दैन होइन। चाहे 46 सालका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ भनौँ न 62-63 सम्म आइपुग्दाखेरि पनि राजाले बाध्यात्मककारी भूमिका मात्र निर्वाह गरिदिएको हो। किनभने आजको दिनमा केपी ओलीले लिएर गएको अविश्वासको जुन विघटनको प्रस्ताव राष्ट्रपतिले त गर्नु पर्यो नि त, उहाँले त रोक्न सक्नु भएन। भन्न खोजेको त्यस्तै भूमिका, एउटा अभिभावकीय भूमिका सक्नुहुन्थ्यो तर रोक्नु भएन भनेपछि त्यस्तै प्रकृतिबाट एउटा अभिभावकीय भूमिका भनौँ न, सबै जनताहरूलाई समेटेर एउटा अभिभावकको रूपमा मात्र नेपालको राज संस्थालाई हामीले पनि परिकल्पना गरे हो होइन। राज संस्थाले प्रत्यक्ष रूपमा त हाम्रो श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि त प्र्याक्टिस त गरे हो नि त, स्थानीय निकायको इलेक्सनहरूसम्मको प्र्याक्टिस नगरेको होइन नि त। तर के थियो भन्दाखेरि नेपालको राजनीतिलाई आजको दिनमा नेपाली जनताको हातमा पनि भएन र नेपाली जनताबाट सिर्जित जुन लिडर्सहरू रहे, जुन म कसैलाई ब्लेम लाउन चाहदिनँ होइन, तर के छ भने नेपाली माटो समातेर राजनीति भएन के। मेन कुरा त राजनीति भन्ने शब्द धर्मनीति अन्तर्गत चल्नुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। जस्तो प्रधानमन्त्रीको के धर्म हुन्छ होइन, पुलिस प्रशासनको के धर्म हुन्छ, आर्मीको के धर्म हुन्छ, न्यायालयको के धर्म हुन्छ भन्ने कुरा जुन हिजोको दिनमा कम्तीमा राज संस्था हुँदै गर्दाको अवस्थामा एउटा डर थियो, एउटा अभिभावकको जिम्मेवारी उहाँले निर्वाह गर्दै गर्दा देशमा एक किसिमको यस्तो भ्रष्टाचारमा देश पुगेको थिएन। धेरै भनौँ न भ्रष्टाचार गर्न मान्छेले विचार गर्थ्यो भनौँ न। अहिले त तर यसको दुईटा पाटो छ अर्यालजी।
दुईटा पाटो के छ भन्दाखेरि एउटा हामीले चाहिँ अहिले एकदम भ्रष्टाचार छताछुल्ल देखिएको छ। राजाको शासनकालमा यस्तो भ्रष्टाचार देखिँदैन थियो, यद्यपि भ्रष्टाचारका केही घटनाहरू थिए, सार्वजनिक भएका पनि हुन् 46 सालको आन्दोलनको क्रममा। तर हामीले विचार गर्नुपर्ने पाटो कहाँनिर पनि रहन्छ भन्दाखेरि जुन बेलामा शाही शासनकाल थियो त्यो बेलामा मिडिया यति सहज थिएन, सामाजिक सञ्जालहरू थिएनन्, त्यसले गर्दाखेरि भ्रष्टाचार भयो भने पनि अथवा कहीँ कतै केही भयो भने पनि त्यो आम जनतासम्म आइपुग्नलाई माध्यमहरू कम थिए। सरकारी सञ्चार माध्यमको भर पर्नुपर्ने अवस्था थियो अथवा पत्र पत्रिकाको भर पर्ने अवस्था थियो। अब आज एकदमै सजिलो भयो, एउटा कार्यालयमा तपाईँ जानुहुन्छ, त्यहाँ भ्रष्टाचार भएको तपाईँलाई महसुस हुन्छ, अनियमितता भएको महसुस हुन्छ, देख्नुहुन्छ, तपाईँ सामाजिक सञ्जालमा हाल्नुहुन्छ, त्यो तुरुन्तै सार्वजनिक हुन्छ, भाइरल हुन्छ। अब त्यसले गर्दाखेरि अब यो भ्रष्टाचार त्यो बेलामा कति भयो, यो बेलामा कति भयो भन्ने मूल्याङ्कन त अब आफ्नो किसिमको रहला होइन। अब विकास निर्माणकै कुरा पनि यहाँले गर्नुभयो। अब यहाँले भन्नुभएको पाटोमा के छ, राजा महेन्द्रले मात्र राम्रोसँग काम गर्न पाउनुभयो, त्यो बेलामा चाहिँ यो राजपथको जुन कुरा गर्नुभयो यहाँले, राजपथ मात्रै अथवा त्यो विकास निर्माणलाई हामीले कम्पेरिटिभली हेर्दाखेरि अब गणतन्त्र आइसकेपछि पनि पूर्व पश्चिम लोकमार्ग लगभग बनिसक्ने अवस्थामा छ, बिपी राजमार्ग बनेको छ होइन। अब त्यसपछि हुलाकी राजमार्ग निर्माणाधीन छ। गाउँ गाउँमा कुना काप्चामा हिजो त्यो धुलाम्य हुने सडकहरू अहिले पिच भएका छन्, ढलान भएका छन्। विकास निर्माणका काम अहिले पनि नभएका होइनन्, तर ती विकास निर्माणको कामले भएको भ्रष्टाचारलाई चाहिँ छोप्दैन, कुनै दुईमा छैन होइन। अब यहाँहरूले परिकल्पना गर्ने, अब हिजो जस्तो राज संस्था थियो, राज संस्था पनि विभिन्न चरणमा गए। कुनै बेलामा भारतको सहारामा राज संस्था नेपालमा टिक्यो भने कुनै बेलामा चाहिँ यहाँले भने जस्तै पूर्ण रूपले राजाले चाहेको ढङ्गले पनि देश चलाउनु भयो भने कुनै बेलामा चाहिँ दलहरूको घेराबन्दीमा राज संस्था रह्यो भन्ने पनि यहाँहरूको बुझाइ छ। अबको परिकल्पना गर्नुभएको राज संस्था कस्तो, त्यहाँ दलहरूको स्थान हुन्छ कि हुँदैन, लोकतन्त्र हुन्छ कि हुँदैन, प्रजातन्त्र हुन्छ कि हुँदैन, कस्तो कस्तो अब राजतन्त्र यहाँहरूले जुन ल्याउँदै हुनुहुन्छ अथवा माग गर्दै हुनुहुन्छ, कस्तो राजतन्त्रको माग गर्दै हुनुहुन्छ? मेनली तपाईँको राज संस्थाले हिजो पनि प्रजातन्त्रमा विश्वास गरेको हो भन्ने कुरा त हामी 47 सालबाटै हामी स्पष्ट हुन सक्छौँ। किनभने राजतन्त्र प्रजातन्त्रप्रति अथवा प्रजाप्रति जनताप्रति उत्तरदायित्व छ। यो होइन कि दलीय व्यवस्थाप्रति पूर्ण रूपमा राज संस्थाले हिजोदेखि भनौँ न उहाँहरूलाई बहिर्गमन अथवा त्यो किसिमको दल हुनु हुँदैन भन्ने मान्यता बोकेको हुँदा पनि अब स्थापित हुने राज संस्थामा दलहरूको स्थान हुन्छ। दल त हुन्छ नै, किनभने राजनीति गर्ने त अब यहाँनिर म आउन चाहे, जस्तो यहाँले के भन्नुभयो भन्दाखेरि राजा महेन्द्रले मात्र राम्रोसँग काम गर्न पाउनुभयो, त्यस पछाडि चाहिँ राजा वीरेन्द्र हुँदाखेरि अथवा राजा ज्ञानेन्द्र हुँदाखेरि पनि उहाँहरू अभिभावकको भूमिकामा रहनुभयो, शासन त दलकै रह्यो र त्यसले गर्दाखेरि राम्रोसँग राज संस्थाले आफ्नो पर्फर्मेन्स देखाउन पाएन भन्ने यहाँको भनाइरह्यो। अब त्यही भनाइमा टेकेर कुरा गर्ने हो भने अब जुन राज संस्थाको परिकल्पना तपाईँले गर्नुभयो अथवा तपाईँले व्यक्त गर्नुभयो, दलहरू सहितको राज संस्था हामीले ल्याउँछौँ भने स्थिति त फेरि त्यही रहन्छ। अनि यहाँ नीतिगत रूपमा जनताले पाउने भिन्नता के फरक रहन्छ? यस्तो छ, मेनली अब हामीले अलिकति म तपाईँलाई यो कुरा के बुझाउन जरुरत छ भन्दाखेरि हामीले राज संस्था मात्र होइन हिन्दू अधिराज्यको परिकल्पना गरेका छौँ। हामीले धर्मलाई पनि सँगसँगै जोडेका छौँ। शिवसेना नेपालको मूल नीति पनि त्यही नै हो होइन, मूल नीति नै त्यो थियो। किन त्यसको महत्त्व थियो त? त्यो महत्त्व नेपाली जनतालाई बुझाउन जरुरत पनि छ। हजुरको मिडिया मार्फत म बुझाउन पनि चाहन्छु, किनभने हामी विश्वको एउटा मात्र हिन्दू अधिराज्य हो। यो कुरा हामीले बिर्सन हुँदैन। विश्वले हामीलाई दिएको टाउको शिर भनौँ न, एउटा टोपी, हामी नेपाली जनताहरूले एकाएक भनौँ न तपाईँको पुनर्स्थापित संसदले धर्मनिरपेक्षतामा देशलाई धकल्ने कार्य गर्यो होइन। राज संस्थालाई कमजोर पार्ने काम त्यहाँबाट सुरु भयो अथवा बहिर्गमन गराउने कार्य भयो, जुन आफैमा अनुरूप थिएन। चाहे तपाईँ 63 सालकै आन्दोलन भनौँ न, उहाँहरूकै आन्दोलनको परिकल्पना हामीले हेऱ्यो भने पनि 63 सालमा हिन्दू अधिराज्य हटाउनुपर्छ भन्ने कुन आन्दोलनको माग थियो? त्यो माग त थिएन। त्यो त एउटा लिमिटेड उहाँहरूको पुनर्स्थापित सांसद, जो घर गइसकेका सांसदहरूलाई गिरिजाबाबुले पुनर्स्थापित गरेको सांसदले धर्मनिरपेक्षतातिर लयो। ल त्यहीबाट हामीले बुझ्नुपर्छ। मेनली नेपालमा विदेशीहरूको पूर्ण हस्तक्षेप सुरु भएको 63 पछाडि हो। त्योभन्दा अगाडि उहाँहरूको पूर्ण हस्तक्षेप थिएन। पूर्ण थिएन, हस्तक्षेप त थियो नै, विभिन्न डिजाइनहरू त आएकै हुन्, नआएको अवस्था होइन।
तर नेपाललाई राणाहरूले कुनै बेलामा राजालाई यहाँबाट लखेट्दाखेरि यहाँ राज संस्था स्थापित गराइदिने पनि विदेशी एक्ज्याक्ट राइट भनौँ न हिजोदेखि नै थियो हाम्रो अगाडि तर उहाँहरूको मूल मर्म के थियो भने चाहे 47 सालकै संविधान निर्माण गर्ने क्रममा पनि उहाँहरूले हिन्दू अधिराज्य भन्ने चिज हटाउन खोज्नु भएको थियो 47 सालमै। त्यस कारण पनि शिवसेना त्यतिखेर जन्मिएको हो। त्यतिखेर हाम्रो श्रद्धेय संस्थापक अध्यक्ष अरुण सुवेदी मार्फत शिवसेना त्यतिखेर पनि जन्मिएको र त्यतिखेरबाटै शिवसेना नेपाललाई हिन्दू अधिराज्य हटाउनु हुँदैन। नेपाल विश्वको एउटा मात्र हिन्दू अधिराज्य हो। हिजो विश्वेश्वर प्रसादले यहुदी राष्ट्र हुनुपर्छ इजरायल भन्दै गर्दाको अवस्था जस्तो हो, त्यसमा उहाँले कति खेप्नु भयो त्यो राजनीतिक घटनाक्रमहरू सबैलाई जानकारी भएकै विषय हो। त्यस्तै नेपाल हिन्दू अधिराज्य हो र नेपाल विश्वको एउटा मात्रै वैदिक सनातन राष्ट्र हो भन्ने कुरामा जब विश्वले मानिरहेको छ भने हाम्रा यहाँका लिडर्सहरूलाई आपत्ति किन पर्यो? आखिर हिन्दू अधिराज्य हुँदै गर्दाखेरि अन्य धर्महरूप्रति त हामी आक्रामक त थिएनौँ होला, सबैमा सहिष्णुता थियो। यहाँ तपाईँको मुस्लिमलाई पनि त्यही किसिमको इज्जत थियो, क्रिस्चियनलाई पनि त्यही किसिमको इज्जत थियो। तर यहाँहरूले हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू राष्ट्रकै रूपमा नेपाललाई फेरि फर्काउनु पर्छ भनिरहँदा त्यसमा आपत्तिको विषय भएन। हाम्रै देशका कुनै पक्षले चाहे ती राजावादी हुन् गणतन्त्रवादी हुन् जोसुकै भए पनि हाम्रै देशका जनता हुन् र हाम्रा देशका जनताले राज संस्था ल्याउनु पर्छ भन्नु अथवा गणतन्त्र ल्याउनु पर्छ भन्नु, हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नु, त्यो सबै कुरा स्वाभाविक कुरा हो। तर यहाँनिर एउटा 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 विश्लेषणको पाटो के पनि देखिन्छ भन्दाखेरि अब भारतले अहिले यहाँहरूले उठाइरहँदा, यहाँले हिन्दू राष्ट्रको कुरा उठाइरहँदा भारतले बडा जोडतोडका साथ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुरा उठाउँछ। विशेष गरी भारतीय जनता पार्टी जो अहिले सत्तामा छ बीजेपीले चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुरा उठाउँछ। अब उसले भारतले हामीलाई किन सिकाउनु पर्यो त हामी हिन्दू राष्ट्र हुने अथवा के हुने? उसले आफ्नो देशलाई हिन्दू राष्ट्र बनाए भयो नि त। हामीले के गर्ने त हामीले डिसाइड गर्ने हो नि, नेपाली जनताले डिसाइड गर्ने हो। एक्ज्याक्टली राइट हामीले बुझ्नुपर्ने कुरा यो हस्तक्षेपका विरुद्धमा हामी चाहिँ बोल्नु पर्छ जस्तो लाग्दैन तपाईलाई? एक्ज्याक्टली राइट। भारतले हामीलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मान्यता हामी बोक्दैनौँ, शिवसेना नेपाल बोक्दैन। शिवसेना नेपाल यदि हिन्दू अधिराज्य, हामी हिन्दू राष्ट्रका पनि कुरा गर्दैनौँ हो। तपाईँले अहिले भने जस्तो भारतीय लाइनबाट हिन्दू राष्ट्रका कुरा आउलान्, तर हामी हिन्दू राष्ट्रको पक्षमा छैनौँ, हामी स्पष्ट हिन्दू अधिराज्यको पक्ष। भारतले त्यो कुरा उठाइरहँदा यहाँहरूको आन्दोलन, यहाँहरूले उठाइरहेको आवाजलाई राष्ट्रलाई माया गर्ने र भारतीय हस्तक्षेप हाम्रो देशमा हुनु हुँदैन भन्ने पक्षलाई चाहिँ त्यो भारतले भनेको कुरा किन मान्ने भनेर त्यसको पनि हानि पुगिरहेको छ नि यो आन्दोलनलाई। होइन, यस्तो छ, यसमा कस्तो छ भने भारतसँग अथवा चाइनासँगको एउटा हाम्रो मूलनीति भनौँ न, एउटा छिमेकी राष्ट्रसँगको मूलनीति, उहाँहरूले आफ्नो हाम्रो देशको लागि चाइनिज शासन व्यवस्थाका विषयमा नेपालीले डिसिजन गर्नुपर्छ। हाम्रो विमति नै सबभन्दा त्यही हो कि नेपालीलाई चाइनिज शासन व्यवस्था नेपाली जनताले डिसिजन गरिदिने हो। हामीले हिजो पनि 63 सालमा जुन 12 बुधे हामीले किन, मैले सुरुमै त्यो कुरा किन कोटाएको हो भन्दाखेरि आन्दोलन त नेपालमा माओइस्ट आन्दोलनको कुरा गर्नुहोस्, नेपालमा भएको हो नि त, भारतमा त होइन नि त। सम्झौता पनि नेपालमा हुन सक्थ्यो नि त यदि नेपाली जनताको लागि हुन्थ्यो भने। माओइस्ट आन्दोलनकै कुरा गर्दाखेरि एउटा तितो सत्य के छ भन्दाखेरि आन्दोलन नेपालमा भयो अथवा भनौँ न त्यो विद्रोह नेपालमा भयो, तर विद्रोह गराउने नेताहरूले भारतमा बसेर नेपालमा विद्रोह गराउनु भएको छ। हो, त्यही भएर आज हामी चाहे राज संस्थाको कुरा गरौँ, हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि जनताको नासो म जनतालाई हस्तान्तरण गर्छु, म तर देशमै रहन्छु किन भन्नुभयो? त्यसको महत्व छ के, त्यसको सबैभन्दा ठुलो महत्व छ कि जनताले ढिलो चाँडो बुझ्छन्, सबै कुरा वास्तविकता बुझ्छन्। किन मलाई हामीलाई राज संस्था हटाएको भन्ने कुरा जनताले बुझ्छन् भन्ने हिसाबले उहाँमा त्यति दूरदर्शिता थियो कि 14 वर्ष अगाडि नै त्यो कुरा भनिदिनु भयो र जनताको नासो जनतालाई फर्काउँछु भनिरहँदा उहाँका अन्तर्वार्ताहरूमा पनि आएका छन्। यहाँहरूले पनि उहाँले चाहिँ सहजै रूपले एकदमै जनतालाई छोडिदिनु भयो, कुनै चाहिँ खुन खराबा केही पनि गर्नु भयो भनिरहँदा के पनि भनिन्छ भन्दाखेरि तत्कालीन समयमा भारतको दबावमा जुन चाहिँ भारतीय पूर्व र प्रमुखले निकालेको पुस्तकमा पनि उल्लेख भइसकेको छ, भारतको दबावमा नेपाली सेनाले राजालाई साथ नदिने भइसकेपछि चाहिँ राजाले छोड्नुको विकल्पै थिएन भनेर हो। अब यस्तो छ, मेन कुरा के छ भने नेपाली सेनाको परमाधिपति त उहाँ नै हुनुहुन्थ्यो नि, साथ त कसैले दिने र नदिने भन्ने कुरै होइन। सेना भनेको त चेन अफ कमान्डमा चल्ने कुरा हो। भनिसकेपछि चेन अफ कमान्डरले नै ल यो गर भनिसके पछाडि नेपाली सेनाले म यो गर्दिन भन्ने अवस्था त थिएन। तत्कालीन समयमा त्यो बेलाको चर्चा गर्दाखेरि त्यो बेलामा दुईजना दूतहरू, भारत सरकारका दुईजना दूतहरू, म यहाँलाई स्मरण गराउन चाहे, एकजना करण सिंह र अर्को श्याम शरण,
उहाँहरू नेपाल आउनुभयो, करण सिंहले चाहिँ राजा ज्ञानेन्द्रलाई भेट्नुभयो र उहाँलाई चाहिँ राजगद्दी छोड्नको लागि भारतको तर्फबाट दबाब दिनुभयो र श्याम शरण आर्मी हेडक्वार्टरमा गएर आर्मी हेडक्वार्टरलाई प्रभावमा पारेर दबावमा पारेर राजालाई साथ दिनु हुँदैन भनेर चाहिँ नेपालमा त्यसै गणतन्त्र स्थापना गरियो भनेर भारतीय र प्रमुखले आफ्नो पुस्तकमा उल्लेख गरिसकेका छन्। त्यही त हाम्रो कोर्स त्यो हस्तक्षेप जस्तो राजाको एउटा बाध्यात्मक अवस्था थियो भन्ने कुरा त्यहाँबाट देखिन्छ। अब यद्यपि त्यसलाई पनि बहसको विषय नबनाऊ हैन, त्यो बाध्यात्मक स्थिति पनि हुन सक्ला अथवा उहाँको आफ्नो स्वेच्छा पनि हुन सक्ला अथवा परिस्थितिको उपज होला भनौं न, पनि हुन सक्ला। परिस्थितिको उपज किन हो भन्ने अब म कहाँनिर आउन चाहे भन्दाखेरि यो तपाईहरुले आन्दोलन गरिरहँदा, हजुर तपाईहरु लगायत विभिन्न संस्थाले आन्दोलन गरिरहँदाखेरि यहाँ अलिकति धेरै ठूलो स्वरमा हैन तर चर्चाको विषय के बनिराखेको थियो भन्दा केपी ओलीको राजासँग साठगाँठ छ। यो आन्दोलनमा चाहिँ केपी ओलीले सघाउ पुर्याइरहेका छन्, प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा। त्यसको उदाहरण कहाँबाट देखियो भन्दाखेरि रामचन्द्र पौडेल चाहिँ एउटा पुलको उद्घाटन गर्न पुग्दाखेरि निषेधित क्षेत्र भनेर उहाँलाई चाहिँ गिरफ्तार गरियो। त्यसको लगत्तै एक हप्ता बित्न नपाउँदै काठमाडौँ उपत्यकालाई निषेधित क्षेत्र घोषणा गरिसकिएको थियो, आन्दोलन गर्न नपाउने भनेर, भेला गर्न नपाउने भनेर गरिसकेका थियो। तर राजावादीहरूले प्रदर्शन गर्दाखेरि पुलिसले काहीँ प्रतिरोध गरेन। यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर विश्लेषकहरूले के भनिराखेका थिए भन्दाखेरि यो जानजानी केपी ओलीले आफ्नो पार्टीको भित्रको अन्तर्कलहलाई छायामा पार्नको लागि र सुरुदेखि केपी ओलीको चाहिँ गणतन्त्र स्थापित हुनुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्थेन। त्यो उहाँको अभिव्यक्तिहरूबाटै प्रष्ट रूपमा आइरहेको थियो। अब यो राजावादी आन्दोलनलाई मलजल गर्ने काम र गणतन्त्रलाई सिद्ध्याउने काम, खाल्टोमा हाल्ने काम यो केपी ओलीबाटै यो साँठगाँठमा भइरहेको छ भन्ने विश्लेषण भइरहेको थियो। अहिले ठ्याक्कै यो घटनाक्रम अगाडि बढ्दै गर्दाखेरि अहिले आएर उहाँले प्रतिनिधि सभा भङ्ग गर्दाखेरि यहाँहरूलाई त्यसले चाहिँ यहाँहरूको आन्दोलनलाई मलजल पनि पुगेको छ कि कहीँ न कहीँ तपाईँहरूको चाहिँ यो किसिमको साँठगाँठ छ भन्ने त देखिन्छ है, के भन्नुहुन्छ? यस्तो छ, अब यो देखिनलाई अब देखिन्छ भन्ने आधारमा हामी चाहिँ मान्दैनौँ, क्लियरली मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि हामी विगत 63 सालबाटै यही संविधान सभाको इलेक्सन पछाडि पनि जनताको म्यान्डेट बुझ्ने क्रममा जनताबाट आएको लाखौं अभिव्यक्तिहरूलाई त संविधान सभाले त कुल्चेर गयो हो नि त, जनताको जनमतलाई त कुल्चेर गयो हो नि त। भनिसकेपछि जनमत भित्रबाटै तयार भएको हो यो। र अहिलेकै गणतान्त्रिक संविधानले पनि जनतामा जानका लागि कसैलाई रोक्न मिल्दैन, कसैलाई रोक्ने अवस्था छैन, निषेध गर्न सकिँदैन, निषेध गर्न मिल्दैन हैन। जनतामा जानलाई कसैले कसैलाई निषेध गर्न सक्दैन। राजनीतिक व्यवस्था परिवर्तन भनेका दुईटा बाटा हुन्, एउटा ब्यालेट हो, एउटा जनआन्दोलन हैन। र हामीले अहिले जनतामा गइरहेको अवस्था हो भनिसके पछाडि राज्यले यो जनतामा जाने र जनतामा आफ्नो विचार राख्ने सुविधा पनि यहाँहरूलाई दिएको भनेको गणतन्त्रले हो। ठिक छ हैन, गणतन्त्रले हैन, हामीले 47 सालको संविधानले पनि त त्यो सुविधा दिएको थिएन भन्न मिल्दैन। मिल्छ हामीले, किनभने सत्यतामा हामी टेकिरहेको छैनौँ कि। हामी केमा टेकिरहेछौँ भने आफ्नो वर्चस्व कसरी कायम गर्ने, निषेधको राजनीति। नेपालमा बारम्बार निषेधको राजनीति भइरहेछ के। अहिले पनि त तर अहिले त निषेध छैन, अहिले पनि त त्यही देखियो नि त। जस्तो तपाईहरुलाई निषेधै छैन कहीँ पनि हैन, त्यस्तो भन्न मिल्दैन, त्यस्तो पटक्कै हैन। उहाँहरूले हामीलाई निषेध गर्दै गर्दा उहाँहरूले कुन किसिमको ज्वारबाट खेप्न पर्ने परिस्थिति पनि त उहाँहरूलाई रिपोर्टिङ होला नि त, किनभने जनतामा जागरण आइसकेको छ। अब जनतालाई कसैले पनि पछाडि धकेल्न धेरै गाह्रो छ। त्यो भएर सायद मलाई लाग्छ राज्य हामीमाथि आक्रामक नभएको होला। त्यो ठिक छ। अब अहिलेको केपी ओलीको यो कदमले जुन प्रतिनिधि सभा भङ्ग गर्ने कदम भएको छ त्यसको छायामा विभिन्न अब घटना परिघटनाहरू अगाडि बढ्दैछन्। पल पल नयाँ घटनाहरू अगाडि बढिराखेका छन्, राजनीतिले नयाँ मोड लिइराखेको छ। हजुर, देशमा इमर्जेन्सी लाग्नेदेखि लिएर विभिन्न आकलनहरू गरिँदैछ। हजुर, अब यो भइरहँदाखेरि ठ्याक्कै भनिदिनुहोस् त यो परिस्थितिले गणतन्त्र हटाउने र राज संस्था स्थापित गर्ने पक्षलाई के असर गर्छ यो परिवर्तनले? यस्तो छ, असर त किन गर्दैन, किन असर त पक्कै गर्छ। किनभने उहाँहरूले 5 वर्षको लागि जनताले म्यान्डेट दिएको, त्यो पनि दुईटा संविधान सभाबाट। भन्नुहोस् न, देशको कति व्यय भएको छ, कति क्षति भएको छ, अरबौं रुपियाँको
नोक्सानी उहाँहरूले बारम्बार गर्दै हुनुहुन्छ। फेरि अब अर्को प्र्याक्टिस गर्दै हुनुहुन्छ कि उहाँहरू, जुन अब यतिखेर आएर 5 वर्ष उहाँहरूलाई चलाउन दिएको हो नि त जनताले म्यान्डेट। उहाँहरूको आन्तरिक विवादमा जनताले बुझ्दैन नि, त्यो त उहाँहरूले सेटलमेन्ट पुरा नसक्ने भनेपछि स्वतः असक्षम हो उहाँहरू, हिजोदेखि असक्षम हो उहाँहरू, असक्षम नेतृत्व हो के। किनभने आज हामी 21औं शताब्दीमा छौं, हामी युवाहरू हेरौं न, तपाईँ हामीमा कुन लेभलको क्षमता छ काम गर्ने, तर त्यो क्षमताले युवाहरूले आफ्नो जागृत गर्न पाएको अवस्था हो त होइन कि सिस्टमेटिकली 80 वर्षसम्म राजनीति गर्न पर्ने जुन किसिमको ट्रेन बनेको छ नेपालमा, त्यो नै गलत छ होइन। रह्यो कुरा इलेक्सनको कुरा गर्नुहुन्छ, कहाँ स्वच्छ इलेक्सन छ ल भन्नुहोस् त। तपाईँले देख्नु भएको छ, तपाईँहरू पत्रकार स्वयं तपाईँहरू हरेक ठाउँमा रिपोर्टिङ गर्नु भएको छ नि, कसरी भएको छ, पैसाको कति चलखेल, कति खोला बगेको छ होइन। यतिसम्म कि 63 सालको इलेक्सन के अरे 63 पछाडिको पहिलो चुनावमा त क्यामेरा फिट भएको छ, तलमाथि भोट हाल्नु भयो भने कारबाही हुन्छ सम्मका गाउँमा उर्दी जारी थिए। हामीलाई थाहा छ त्यो कुराहरू। भनिसके पछाडि अब चुनाव हुँदैन, चुनाव अगाडि नै चुनावले निकास दिने होइन। उहाँहरूले जे कुरा अहिले भन्दै हुनुहुन्छ चुनावले निकास दिने होइन, बर्ते कसैलाई निषेध नगर्नुहोस्। र हामी पनि फेरि जागरण अभियानमा छौं। अहिले हामी उहाँहरूसँग भिख माग्ने पक्षमा छैनौं। तपाईँ हामीलाई राज संस्था चाहियो, उहाँहरूसँग हामी भिख माग्ने पक्षमा छैनौं। हामी स्पष्ट जनतामा जान्छौं। जनता जागिसके पछाडि जनता जनार्दन हुन्, जनतालाई कसैले पनि अपहेलित गर्न पाउँदैनन्। हिजो उहाँहरूले पनि जनआन्दोलनबाटै पुनर्स्थापित संसदबाट राजनीतिक कोर्स सुरु गर्नुभयो, त्यस्तै हामी पनि जनआन्दोलनबाटै राज संस्थाको कुरामा अगाडि बढ्छौं। एउटा कुरा भनिदिनुस्, राज संस्थाको परिकल्पना हामीले गर्दै गर्दाखेरि केही अनुहारहरू त हामीले सम्झिनै पर्छ। हजुर, राजा ज्ञानेन्द्रको अनुहार हामी सम्झिन्छौँ, पारसको अनुहार पनि सम्झिनै पर्ला भन्दाखेरि हजुर, जुन एउटा आफ्नै परिवारप्रतिको पनि उत्तरदायित्व पुरा नगरेको र जनताको बीचमा जुन छवि छ पारसको, अब नेपाली जनताले पारसको अनुहार सम्झिरहँदा कस्तो राजतन्त्रको परिकल्पना गर्ने? अब यस्तो छ हेर्नुहोस्, एकदम अप्ठ्यारो नमानिकन यो कुरालाई म स्पष्ट कसरी एक्ज्याक्टली राइट व्यक्तिबाट जसले चाहिँ जिम्मेवारी निर्वाह गरेको देखिँदैन। अब लागु पदार्थ सेवनमा पटक पटक चाहिँ विदेशमा पनि पक्राउ परिसकेको व्यक्ति, एउटा उहाँको छवि पनि त्यस्तै किसिमको छवि छ। अब राज संस्थाको परिकल्पना गरिरहँदाखेरि पारसको अनुहार सम्झिँदाखेरि देश चाहिँ कसको हातमा पुग्दैछ भन्ने कुरा त एउटा जिम्मेवारी बोध त होला नि। हेर्नुहोस्, हामीले स्पष्ट रूपमा मैले अघि नै पनि यो कुरा क्लियर गरिसकेँ कि हामी अभिभावकको रूपमा राज संस्थालाई मानिरहेको अवस्था हो। आजको दिनमा हामीले श्रीपाद महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई जान्छौँ आजको दिनमा, र राज संस्थाले हिजो राज संस्थाभित्रका मेम्बरहरूलाई कारवाही गरेको रेकर्ड पनि छ नि, छैन र? गल्ती गर्दाखेरि वीरेन्द्र सरकारलाई एउटा राज संस्थाबाटै हटाएको रेकर्ड पनि त हामीसँग छ नि त। कमी कमजोरी भयो भने त्यो कुरा अलग पार्ट हो। अहिले हामीले जान्ने भनेको आजको दिनमा श्रीपाद महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई जान्ने हो, हामीले जान्दै गर्दा। किनभने उहाँ जनताप्रति पूर्ण उत्तरदायित्व हुनुहुन्छ, त्यसमा कहीँ कमी कमजोरी हामीले देखेका छैनौँ। यदि उहाँ जनताप्रति क्रूड हुनुहुन्थ्यो भने 63 सालमा त्यति सहज रूपमा उहाँहरूलाई यसरी कन्फिडेन्सली यहाँहरूले भनिराख्दाखेरि शिवसेना नेपाल पूर्व राजा ज्ञानेन्द्रसँग सम्पर्कमा रहेर यो अभियानलाई चलाउँदैछ। यसलाई पनि त्यसरी नभनौँ फेरि, किनभने शिवसेना नेपालको आफ्नो नीति हो। अनि त्यो त महत्त्वपूर्ण छ नि सर। त्यही त म भन्दैछु, सुन्नु न, जो व्यक्तिलाई ल्याउन चाहँदै हुनुहुन्छ, जो व्यक्तिका लागि आन्दोलन गर्दै हुनुहुन्छ, जो व्यक्तिका पक्षमा जागरण गर्दै हुनुहुन्छ, त्यो व्यक्ति साँच्चै त्यो ठाउँमा आउन चाहन्छ कि चाहँदैन भन्ने कुराले महत्त्व राख्दैन। अब यो कुराको मैले जस्तो यहाँहरूलाई म भन्छु, श्रीपाद महाराजधिराज सरकारको सचिवालयबाट निस्किने विज्ञप्तिहरू हामीले महत्त्वपूर्ण रूपमा त्यसलाई हेरेर आउँछौँ। पहिलो कुरा त होइन, जस्तो अस्ति पनि एउटा कुरा आएको छ, नेपाली जनता टुरा भए अभिभावकको खाँचो छ होइन। यस, एक्ज्याक्टली राइट भनिसकेपछि उहाँ आउन चाहेको र नचाहेको विषय क्लियर त्यहीँबाट पनि भइहाल्छ। अर्को कुरा, जस्तो हामीले विभिन्न दौडानमा उहाँहरूसित हामी सँगसँगै देश दौडा गर्ने क्रमहरू पनि विगत 12-14 वर्षबाट सँगसँगै छौँ, हामी सँगसँगै छौँ। उहाँ जहाँ जाँदै हुन्छ त्यहाँ शिवसेना नेपाल पुगिरहेको अवस्था छ, त्यो विभिन्न मिडियाहरूबाट यहाँहरूलाई जानकारी भएकै विषय रह्यो। उहाँले के भन्नुहुन्थ्यो हो यहाँ त्यो छ होइन, र त्यहाँ उहाँले हामीले राजा आऊ देश बचाउँ भन्दै गर्दा होइन, त्यो होइन है, होइन
जनताले जबसम्म राज संस्था चाहिन्छ भन्ने मूल कुरा बुझ्दैन तबसम्म म आएर के अर्थ छैन। जनताले नै ल्याउने हो, राजा ल्याउँ देश जोगाउँ भन्ने जनताबाट आउनु पर्यो हो। किनभने उहाँले अस्ति पछिल्लो पनि एउटा जनताले त्यो सुरुमै पनि उहाँले राज संस्था दरबार छोड्ने बित्तिकै मिडियामा दिएको अन्तर्वार्तामा पनि के भन्नुभएको थियो भन्दाखेरि मलाई जनताको लागि मैले छोड्या हो, जनताले आऊ भनेर महसुस गर्नु पर्यो, जनताले आऊ भनेपछि म आउँछु। अन्त त्यसको राजनीतिक मोडालिटी होला नि हजुर हैन। जनताले भनेको जनता भनेको कतिजना जनता, एक चिज सर, जनता भनेको कतिजना जनता, देशको जनसङ्ख्याको 100% जनसङ्ख्याले चाहिँ राजा आऊ त भन्दैन, यहाँ त फरक मत त रहला केही व्यक्तिहरूको होस्, त्यो सङ्ख्या कति हुन्छ भन्ने आफ्नो ठाउँमा छ हजुर। अथवा कति जनताले माग गरे भन्ने कुरा त त्यसको मापदण्ड के, त्यसको मोडालिटी त चाहियो। अब काठमाडौँका सडकमा 1 लाख मान्छे उत्रियो भने 1 लाख मान्छे भनेको पनि धेरै हुन्छ काठमाडौँको सडकको लागि। 50,000 मान्छे काठमाडौँको सडकमा उत्रियो भने काठमाडौँको सडक अस्तव्यस्त हुन्छ। त्यो विगतमा पनि देखिया छ। 1 लाखसम्मको मान्छे उत्रिँदाखेरि त अब त हाहाकारै भयो, मान्छे दरबारै छिर्ने भयो, सिंहदरबार कब्जा हुने भयो, राजदरबार कब्जा हुने हो भन्ने खालका चाहिँ मिडियामै त्यो किसिमको चाहिँ समाचारहरू, आतंकित बनाउने किसिमको समाचारहरू प्रकाशित भए। 2.5 करोडभन्दा बढी जनसङ्ख्या छ हाम्रो, 1 लाख जनता कसैले ल्याइदिएर सडकमा उखार्दैमा यो जनताको आवाज हो भन्ने मापदण्ड त नहोला। आन्दोलनलाई हामीले मान्ने हो भने त्यसको त एउटा वैधानिक एउटा मोडालिटी त, राजनीतिक मोडालिटी, वैधानिक मोडालिटी त हुनु पर्यो नि। त जनताले अब साँच्चै राजतन्त्र मागे है भनेर उहाँ पनि ल जनताले नै बोलायो भनेर भन्न सक्ने, अथवा विमति राख्ने जनताहरूले पनि होइन बहुमत जनताले चाहिँ राजतन्त्र मागेका रहेछन् भन्ने मोडालिटी भनेको त चुनावै हो। अब म तपाईँलाई ठ्याक्कै सम्झाउँछु है। तर यहाँ त मोडालिटी नै यहाँहरुकोमा चाहिँ यहाँकोमा कन्फ्युजन सायद अब मैले पनि नबुझेको हुन सक्छ। तर आम जनताले चाहिँ के भनिराखेका छन् भन्दाखेरि अथवा राजनीतिक कर्मीहरूले, राजनीतिक विश्लेषकहरूले के भन्छन् भन्दाखेरि राजा आउँछ भन्ने यो गइसकेको भूतलाई निम्त्याउने कुरा, बिउत्याउने कुरा गरिरहँदा विभिन्न छ कसरी आउने मोडालिटी के भन्ने त्यो ठ्याक्क मोडालिटी भन्ने छ। ठ्याक्क म हजुरलाई भन्दैछु, यहाँलाई म 63 सालमा लगेँ किनभने लानु जरुरत छ। गिरिजा प्रसादले टोडी खेलमा भएको प्रहार पछाडि त्यतिखेरको अवस्था कसरी आन्दोलन सुरु भयो यहाँहरूलाई राम्रै थाहा होला हैन। झालपात लिएर माओवादी छिरेको पनि राम्रै थाहा होला यहाँहरूलाई हैन। काङ्ग्रेस एमालेको कोअर्डिनेसनमा झालपात लिएर छिरेको पनि स्पष्ट बुझ्न जरुरत छ। त्यही भएर हामीले अहिले काठमाडौँ केन्द्रित आन्दोलन नगरिकन किन हामी बाहिर गयौँ, किन हामी काठमाडौँभन्दा बाहिर गयौँ। जस्तो अस्ति हामीले पश्चिमाञ्चल लगभग पश्चिमाञ्चलको टेरिटोरीलाई 10-15 दिन हामी स्वयं नै त्यसमा सहभागी भएर आयौँ। विभिन्न चरणका कपिलवस्तुवासी नेपाली जनता ल हेर्नुहोस् अहिले हाम्रो मोडल डेभलप हामीले यसरी गरिदिएका छौँ कि हामी जहाँ जाँदैछौँ पश्चिमाञ्चलवासी नेपाली जनता, त्यहाँ शिवसेनाको आह्वान छैन, शिवसेनाको ब्यानरमा पनि छैन। म भन्दैछु मोडालिटी अब कसरी आउँछ त्यही म हजुरलाई भन्दैछु। कसरी आउँछ भन्ने जनता कसरी जागृत हुन्छन् भन्ने म मोडल हजुरलाई बताइरह हो। र त्यो मोडल भनेको हामी नेपाली जनतामा गएका छौँ। जस्तो पश्चिमाञ्चलवासी नेपाली जनता हैन, हामीले त्यहाँ 3टा कुरालाई साझा भनेका छौँ, धर्म साझा, राष्ट्र साझा, राजा साझा। यो साझा विषय हो। यो शिवसेना नेपालको मात्रै पेवा पनि होइन अथवा अर्को कुनै राज संस्थामा भनौँ न चाहिन्छ भन्ने संगठनको पेवा पनि होइन। यो सबैको, यो काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, एमालेको पनि हो, सबैको हो। यो सबै नेपाली जनताको विषय हो। यसलाई हामीले कुनै एउटा पोलिटिकल पार्टीको दायराभित्र राज संस्थालाई राख्नुपर्छ भनेर हामीले नै भनेका छैनौँ। अर्को कुरा के भने छैनौँ भने हामी पूर्ण रूपमा नेपाली जनतामा गइरहेछौँ। अहिले जुन जनता जागृत भइरहेको अवस्था छ भनेपछि काठमाडौँमा 1 लाख होइन, हामी त 5 लाखको तयारीमा छौँ। 1 लाखले त अलि थोरै होला, किनभने 1 लाखले अलि त्यो उहाँहरूलाई त्यो धकधक अलि नपुग्ला। किन 1 लाख? 5 लाखमा हामी जाने हो। र अर्को तपाईँलाई मैले फेरि विश्लेषण गरिदिन्छु, 63 सालको आन्दोलनमा काठमाडौँको मूलवासी नेवा समुदाय निस्के छैन है। ख्याल गर्नुहोस्, सबै बाहिरबाट आयातित मान्छेहरू उहाँहरूले भरेर त्यो किसिमको आन्दोलन गर्नुभएको थियो। तर हामी त्यसमा छैनौँ। हामी यहाँको मूलवासीलाई पनि सँगसँगै लिएर जाने क्रममा छौँ। सँगसँगै लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने यहाँको उहाँहरू हो, मूलवासीलाई यहाँ सम्मान छैन अहिले। मूलवासी त सर म बिचमा कुरा काटेँ, यहाँको मूलवासी त अब काठमाडौँको मूलवासी भनेको विशेष गरी भक्तपुर, ललितपुर, कीर्तिपुरमादेखि कीर्तिपुरमा गोली नै चलेको हो, हेलिकप्टरबाटै गोली हानिएको हो 62-63 को आन्दोलनमा।
कीर्तिपुर बजार ठप्प भएर एउटा प्रमुख समाचार मध्ये कीर्तिपुरको आन्दोलन पनि थियो भनेपछि मूलवासी आउँदै आएनन् भन्ने होइन। ती सबै ठ्याक्क अझ पनि मैले यहाँसँग जान्न खोजेको विषयवस्तु ठ्याक्क कसरी आइपुगेन भन्दाखेरि ठिक छ यहाँको कुरालाई मानिलिउँ 5 लाख मान्छे सडकमा आउला अथवा 10 लाख आउला 5 लाख मान्छे सडकमा आउनु अथवा 10 लाख मान्छे सडकमा आउनुले बहुमत जनताले चाहिँ राज संस्था मागे भन्ने कुराको निर्धारण गर्दैन। अब त्यसलाई जुन लोकतन्त्रमा बसेर हामी कुरा गर्दैछौँ अथवा यहाँहरूले पनि राज संस्था स्थापित गर्ने कुरा गरिरहँदाखेरि लोकतन्त्रलाई चाहिँ हामी कुल्चिँदैनौँ भनेर भनिराख्नु भएको छ होइन। भन्दाखेरि लोकतन्त्रमा बहुमतको कदर गर्नुपर्छ, बहुमतलाई मान्नुपर्छ भन्दाखेरि त्यो बहुमत जनसङ्ख्याले नेपालको बहुमत जनसङ्ख्याले राजालाई माग्यो है भनेर निष्कर्षमा पुग्ने र राजाले ठ्याक्क कुर्सीमा राख्ने मोडालिटी ठ्याक्कै भन्ने त्यही मैले भन्दैछु त। हामी एक चरणको अहिले जुन भनौँ न जागरण अभियान छौँ, त्यस पछाडि काठमाडौँ केन्द्रीकृत आन्दोलनको तयारी गर्छौँ। अब हामी पूर्वाञ्चल जाँदैछौँ, पूर्वाञ्चलमा तयारी भइरहेको अवस्था छ। त्यस पछाडि हामी सुदूरपश्चिमाञ्चल जान्छौँ र लगभग 5वटा हामीले त 5वटा विकास क्षेत्र मान्ने मान्छे हामी हेर्नुहोस्। हामीलाई 7% हाम्रो अर्थ छैन, हामी त मान्दैनौँ, स्पष्टै मान्दैनौँ, किन जरुरत छैन। राज संस्था आउँछ भनेपछि तपाईहरु लोकतन्त्र मान्छौं भनेपछि त जनताले मागेको चिज जनताले हैन, त्यो पनि जनताले फेरि मागेको होइन, त्यो पटक्कै जनताले मागेको विषय होइन। हेर्नुहोस् तपाई हिजो पनि हाम्रो जुन मोडल थियो 14 अञ्चल 75 जिल्ला हैन 4036 गाविस जुन मोडल थियो त्यो मोडलमा कुनै कमी कमजोरी भा होइन के। त्यो मोडलमा राम्रोसँग 47 साल पछाडि जुन लिडर्सहरुले गर्नुपर्ने आफ्नो भूमिका थियो त्यो भूमिकामा कमी हो। नेताहरू बदमाश भए, स्पष्ट हामीले यहाँ बुझ्नु पर्छ। नेताहरू विदेशीको गुलाम भए, विदेशीको भनौं न एउटा राजदूतले चलाउने देश भयो के यो त। नेपालले कहाँ चलाछ देश अहिले? नेपालले तपाईले देश चलाएको देख्नु भएको छ? नेपाल जनताको त्यो स्वाभिमानका साथ म नेपाली हो भनेर देश चलाएको देख्नु भएको छ? त्यो छैन। वैदेशिक ऋण हेर्नुस् आज कहाँ पुगिसक्यो। 47 वर्षबाट अहिले 77 हेर्नुस् न वैदेशिक ऋण कहाँ पुग्यो, ढाटामै हेर्नुस्। किन लुकाउनु पर्ने छ अरे यहाँ भनिसके पछाडि नेपाली नेताहरूले देश चलाइरहेको अवस्था छैन यहाँ अहिले। विदेशीले जे भन्छन् त्यही फर्मुलाहरू यहाँ आउँछ, त्यही लागू हुन्छ यहाँ। अब त्यो म कसैलाई आरोप पनि लाउन चाहदिनँ वास्तवमा, किनभने हामी अर्कालाई गाली गरेर आफू आउनु पर्छ भन्ने मान्यता राख्दैनौँ हैन। हामी जनताले चुनियो, हामी जान्छौँ, हामी इलेक्सनमा नजाने त कुरै छैन, जान्छौँ हामी भोलि, हामी इलेक्सनमा नजाने कुरा पनि छैन। तर हामी उहाँहरूले त चिटिङ गरेर फाल्दिनु भयो राज संस्थालाई, हिन्दू अधिराज्यलाई हैन, उहाँहरूले त चिटिङ गरेर फाल्दिनु भयो के लिमिटेड सांसदले। तर हामी त्यसरी होइन, हामी जनताकै जनदबावबाट उहाँहरूसँग हामी छलफल गरौँला नि त। भोलि एउटा त्यस्तो वातावरण मिल्ला नि त, गोलमेज सम्मेलन होला कि अथवा आन्दोलनकारीका शक्तिलाई त राज्यले पनि त सम्बोधन त गर्न पर्ला नि त। खै त अहिले त सम्बोधन त देखिएको छैन। हामीलाई त विभिन्न आरोप प्रत्यारोप प्रतिगामी तत्त्व यहाँ उहाँ हामीलाई त त्यस्तो आइरहेको हुन्छ नि त। भनिसकेपछि जनताको जनदबावमा राज्यसँग हामी होला नि त भोलि एउटा समय त्यस्तो बन्ला कि उहाँहरूसँग हामी डायलगमा पनि जानुपर्ने स्थिति होला। तर हामी के भन्छौँ भने त्यो परिस्थितिमा त्यो नेतृत्व श्री 5 महाराज ज्ञानेन्द्र वीरपुन सक्राले लिनुपर्छ। उहाँहरूसँगको डायलगको विषय हामी किन लिने? हामीलाई त राजा चाहियो हैन। त्यो अभिभावकको जिम्मेवारी पक्कै पनि समय आएपछि उहाँले लिनुहुन्छ भन्ने हामी विश्वास राखेका छौँ। यहाँहरूको आन्दोलन बडा गजबको छ है। राष्ट्रिय झण्डाको यति धेरै प्रयोग गरिदिनु भयो कि राष्ट्रिय झण्डाको प्रयोगमाथि प्रश्न चिन्ह उठाउन खोज्या होइन मैले। त्यो गर्वको कुरा हो, राष्ट्रिय झण्डा लहराउनु गर्वको कुरा हो। तर राष्ट्रिय झण्डाको यहाँहरूले आन्दोलनमा यति प्रयोग गरिदिनु भयो कि अहिले कस्तो भयो भन्दाखेरि नेपालको राष्ट्रिय झण्डा बोक्ने मान्छे चाहिँ राजावादी भन्ने जस्तो स्थापित हुँदै गयो त्यो किसिमको मान्यता। अब त्यो चन्द्र र सूर्य अङ्कित झण्डाको जुन महत्त्व छ मैले तपाईलाई अलिकति रिभ्याक गर्छु। सायद गुठी आन्दोलन अलिकति मैले तपाईलाई जोड्न चाहे। गुठी आन्दोलनको बेलामा पनि सक्रिय हुनुहुन्थ्यो। सक्रिय होइन, म त्यहाँको प्रमुख सचिव नै हो, राष्ट्रिय पहिचान हो। त्यो भएको कारणले त्यो गुठी आन्दोलनमा पनि राष्ट्रिय झण्डा आएको छ है, तपाईहरुले ख्याल गर्नुस् हैन। भनिसकेपछि जनतालाई जब दबाव हुन्छ, जनता अति भइसकेपछि राष्ट्रियता अहिले ओतपोत भएको हामीले पाएका छौँ। जनतामा युवाहरूमा स्पेसल्ली त्यो एउटा झण्डा त उहाँहरूले गर्वका साथ घर लिएर जानुहुन्छ होइन। त्यो राम्रो पक्ष हो, अति नै राम्रो सुन्दर पक्ष हो त्यो। किनभने युवाहरूमा राष्ट्रियता जाग्यो, युवाहरूमा चाहिँ तपाईँको राजनीतिक चेतना बढेर आयो भने पक्कै पनि अब मासु र भात र पैसाको बलमा इलेक्सन जित्न लिडर्सलाई सजिलो छैन, चाहे कसैलाई पनि। आजभन्दा यो राष्ट्रिय झण्डाकै कुरा अलिकति गर्न चाहन्छु म। आजभन्दा धेरै होइन, 1 वर्ष 1.5 वर्ष अगाडिको
सम्झना गर्दाखेरि माइती घरमा टाङ्गिएको हजुर राष्ट्रिय झण्डा च्यात्तिसकेर हजुर हाम्रो पानीले त्यसलाई जर्जर बनाइसक्दाखेरि पनि त्यो झण्डा फेरिदिने अवस्था हुँदैन थियो। अनि किन फेरिँदैन भनेर मैले एकजना माइती घरमा झण्डा फेर्ने अभियन्ता मध्ये नै एकजनालाई चाहिँ किन तपाईँहरू यस्तो ढिलो गर्नुहुन्छ, धेरै महँगो छ हाम्रो झण्डा बनाउन। अहिले यस्तो हजारौँ लाखौँ सङ्ख्यामा झण्डाहरू सडकमा ठुला झण्डाहरू लहराइरहेका छन्, कहाँबाट पैसा आउँछ? एक्ज्याक्टली राइट। यो एकदमै तपाईँलाई म यो धन्यवाद पनि दिन चाहन्छु, किनभने यो एन्सर जनताले पाउन जरुरत छ र यी राजनीतिक पार्टीहरूले पनि पाउन जरुरत छ कि भोलिका दिनमा हामीलाई त्यो किसिमको आरोप र प्रत्यारोप नआओस्। विगत 12-14 वर्षबाटै हामी शिवसेना नेपालभित्रका सम्पूर्ण सदस्यहरू होइन हामीले नै त्यो व्यवस्था गर्नुपर्छ भन्ने एउटा पार्ट छ साङ्गठनिक हिसाबले, र हामी स्वयं त्यहाँका नेतृत्व वर्ग एउटा पार्ट। अर्को, अहिले जनतामा यति जागृत भइरहेको अवस्था छ कि जनताहरू नै कलेक्सन गर्नुहुन्छ, यति मजाले कलेक्सन गरिदिनुहुन्छ र त्यो झण्डाको व्यवस्थापन हामीले अहिले पछिल्लो 7-8 वटा 10 वटा आन्दोलनमा म स्वयं सहभागी हुँदै गर्दा पनि त्यहाँका जिल्लावासीहरूबाटै सम्बन्धित जिल्लामा जहाँ कार्यक्रम हुँदैछ त्यहीँका जिल्लावासी जनताहरूबाट नै त्यसको कसैले 2000, कसैले 4000, कसैले 5000, कसैले 8000 यस्तो किसिमको। यो पनि होइन कि फेरि कसैले लाखौँ लाख होइन, कसले कति सक्छ आफ्नो गर्जले, किनभने राष्ट्रको कुरा रह्यो कि अहिले आएर राष्ट्रको कुरा हो भन्ने युवाहरूले बुझिसकेको अवस्था छ र जसले जति सक्छ त्यो किसिमको कलेक्सन गरेर यी झण्डाहरू बनेका छन् र यी कार्यक्रमहरू भएका छन् र यसमा धेरै चाहिँ यसमा त्यो झण्डा बनाउँदै गर्दा नेपाली जनताले त्यो झण्डा बनाउँदै गर्दा कन्ट्रिब्युट गर्दै गर्दा अहिले राजाबाट पूर्व राजा र पूर्व राजा मात्रै होइन आम जनताको जीवन बिताइरहनु भएका राजा ज्ञानेन्द्र, पारस र हिमाली उहाँहरूको कन्ट्रिब्युसन यस्तो छ। अब त्यो झण्डाहरू लगायत यी विविध हाम्रा कार्यक्रमहरूमा उहाँहरूको कन्ट्रिब्युसन मैले भएको पाएको छैन, नपाएको कुरा स्पष्ट मैले यहाँहरूलाई भनिदिनुपर्छ, किनभने मैले झुटो कुरा गरेर भएन। हामी राज संस्थाबाट कुनै 2-10 रुपियाँ लिएर कार्यक्रम गरिरहेका छैनौँ, स्पष्ट हो। यसमा टु बी फ्रेङ्क क्लियरै हुन जरुरत छ। जनतालाई पनि म यो जानकारी गर्न चाहन्छु, हामी जनतामा छौँ, जनताबाटै रिसोर्सेस जम्मा गर्छौँ र जनताहरूलाई नै बाटोमा लिएर आउँछौँ। हाम्रो मोडल यो हो। हाम्रो मोडल योभन्दा अहिले बाहिर छैन। जस्तो अहिले हामी पूर्वाञ्चलमा तयारी गर्दैछौँ, त्यहाँ हाम्रो 1800 सदस्यीय समिति निर्माण गर्छौँ। अब त्यो 1008 नै काफी छैन, 1008ले नै सबै सिर्जना गर्छ। समिति नै 1008 भएपछि त त्यो किसिमको तयारी भयो, अटोमेटिक भएर जाँदो रहेछ। हामीले त्यही पाएका छौँ। कहीँ हामी त्यो लेभलमा छैन। हाम्रो त्यो किन आस्थाको केन्द्रबिन्दु त्यो अहिले ठ्याक्कै फेरि तपाईँहरूको जुन आन्दोलन छ नि, हजुर राजावादी आन्दोलन, राजा मान्ने भन्नुहोस्, राजावादी भन्ने चाहिँ नभए राजाको बाद हुँदैन। मैले ठ्याक्क हजुर अब ठ्याक्क जुन शब्द प्रयोग भइरहेको छ त्यो मेरो शब्द होइन। हजुर राजावादी आन्दोलन भनेर मिडियाले पनि प्रयोग गर्ने, आम जनतामा पनि सच्याउन जरुरत छ भन्छु म। राजावादी आन्दोलन भनेर जुन भन्ने गरिन्छ, हजुर त्यही राजावादी आन्दोलनको कुरा गर्दाखेरि यसमा ठ्याक्क यसले नेतृत्व गरेको छ भन्ने देखिँदैन हो। यो चाहिँ बडा गजबको एउटा यो म त यसलाई रहस्य नै भन्छु, कहीँ नेता पनि देखिएको छैन। ठ्याक्क अब शिवसेना नेपालले पनि नेतृत्व गरेको होइन, अन्य संस्थाहरू पनि छन्, तिनले पनि नेतृत्व गरेको देखिँदैन। तर कार्यक्रमहरू यहाँहरूको भइरहेको छ, आन्तरिक द्वन्द्व पनि देखिरहेको छैन लागि। जुन जेनरली अब यहाँहरूको चाहिँ एउटा राजनीतिक संस्था नै एक्ज्याक्टली यो समन्वय विभिन्न धेरै संस्थाहरू छन्। अब यहाँहरूलाई त राजनीतिक दलै भन्छ होइन, दल लगायत चाहिँ विभिन्न सङ्घ संस्थाहरू यसमा भूमिएका छन्। यी बिचको कोअर्डिनेसन, यी बिचको तालमेल कसरी भइरहेको हो? शिवसेना नेपालको अहिलेको महत्त्वपूर्ण भूमिका त्यही हो। शिवसेना नेपालको महत्त्वपूर्ण भूमिका त्यही हो कि हामी सबैलाई कोअर्डिनेसन गर्ने, सबैलाई सामञ्जस्य गर्ने, कसरी चाहिँ सबैलाई जनतालाई जोड्न सकिन्छ। हामीलाई काङ्ग्रेस पनि केही प्रब्लम छैन, हामीलाई एमाले पनि केही प्रब्लम छैन। मैले भनिसकेँ नि, हाम्रो आन्दोलनमा सबै देख्न पाउनुहुन्छ हजुरले। हो, एउटा कुरा के देख्न पाउनुहुन्न, यो विदेशी फन्डिङ देख्न पाउनुहुन्न। जुन विभिन्न कुराहरू आउँछन्, आरोप प्रत्यारोपहरू आइ पनि रहेका छन्,
त्यो देख्न पाउनुहुन्न। विदेशीले कांग्रेस र एमालेका कुरा गर्दा मधेसवादी दल र माओवादीको पनि भनिदिनुस् न, किनभने अब त होइन त्यसमा एक्ज्याक्टली राइट, उहाँहरू पनि हुनुहुन्छ यसमा। भन्न खोजेको हिजो जुन जनता फरक कहाँनिर छ भन्दाखेरि मैले यो विषय किन उठाएँ भन्दाखेरि संवेदनशील विषय छ। हामीले सोलडोलमा एउटै सबै राजनीतिक दललाई एउटै बास्केटमा हालिदिएर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ हाम्रो पनि भुल हुन्छ हैन। किन भन्दाखेरि इतिहास त जोडिएकै छ, त्यो इतिहासलाई त मूल्याङ्कन गर्नुपर्छ। जुन बेलामा राजा ज्ञानेन्द्रको शासन थियो त्यो बेलामा गणतन्त्रको कुरा उठाउने भनेको मधेसवादी दल र माओवादी दुईटा पक्ष चाहिँ गणतन्त्र आउनुपर्छ भनेर कुरा उठाउने पक्ष हुन्। एमाले र कांग्रेसले त त्यो मुद्दालाई पछि क्यारी गरेका न हुन्, त्यसले बोक दिएका हुन्। यो साँचो कुरा हो। भन्दाखेरि बोक दिनेहरू त पुरानै स्थानमा फर्किने कुरामा दुई मत रहेन, तर जुन पक्षले गणतन्त्रको कुरा आवाज उठाइरह्यो विशेष गरेर मधेसबाट गणतन्त्रको कुरा धेरै अगाडिदेखि उठेको, माओवादीले त प्रमुख मुद्दा नै गणतन्त्र, प्रमुख शत्रु नै राजालाई घोषणा गरेर चाहिँ गणतन्त्रको मुद्दा उठायो भन्दाखेरि अब यहाँहरू आउँदै गर्दाखेरि मधेसवादी र माओवादीहरू चाहिँ अब तपाईहरूले चाहिँ त्यो प्रतिशोध लिनुहुन्छ अथवा तपाईहरूले मधेसलाई हेर्ने दृष्टिकोण र माओवादीहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ भन्ने कुरा माथि एउटा ठुलो प्रश्न चिन्ह त खडा छ। अब म हजुरलाई भन्दैछु, अहिलेको आन्दोलन प्रमुख त अब हामी मधेस केन्द्रितै छौँ होइन त, मधेस केन्द्रित छौँ। मधेसमै म त मधेसमा हामी भन्दैनौँ, हामी त हिमाल पहाड तराईमा छौँ। हाम्रो किनभने हामी मोडल चेन्ज गर्न चाहँदैनौँ के। र सबैले बुझ्नुपर्ने विषय के थियो भने गणतन्त्र कहाँबाट आएछ त? देशमा नेपालमा मधेस छ भन्ने कुरा मान्नुहुन्छ कि मान्नु? होइन, हामी मान्दैनौँ। म आफै तराईमा सुन्नु, म आफै रूपन्देहीको शिवसेना नेपाल मधेसीको अस्तित्व स्वीकार गर्छ कि गर्दैन? होइन, मधेसी तराई हुनु पर्यो। मधेसी भन्ने शब्दै त्यो गलत छ, मधेस भन्ने शब्दै गलत छ, तराई हुनु पर्यो। तराईमा बस्ने नेपाली नागरिकता बोकेको जोसुकै नागरिक त्यसलाई हामीलाई पूर्ण सम्मान छ, त्यसमा हाम्रो कुनै विभेद छैन। यो बेकार हो, एक्ज्याक्टली राइट। तराईलाई कमजोर पार्ने काम मधेस भन्ने शब्दले गरे हो के, तराईलाई कमजोर पार्ने, नभए तराई एकदम एकमत थियो हिजोका दिनमा। हिजोको हाम्रो व्यवस्था हुँदै गर्दाको अवस्थामा भनौँ न 47 सालसम्मको एउटा अवस्था एक ठाउँमा थियो मधेस, तराई, बुझ्नुभयो? अहिले विभाजनमा छ, पूर्ण विभाजनमा छ। हेर्नुहोस्, यति तपाईँको नागरिकता बाँडिएको छ, यति फोहोरो भएको छ तराई आज होइन। नागरिकता बाँड्ने पनि त विधि हुन्छ नि त। आज तपाईँ भन्नुहोस् न, भारतमा जाने बित्तिकै नागरिकता दिन्छ त? भारतले दिन्छ? दिँदैन नि। अमेरिकाले दिन्छ? दिँदैन नि। तर हाम्रो देश यति सस्तो भयो, अब कसरी नागरिकता बाँडिएछ त्यसको त हिसाब किताबै छैन। गरौँला, त्यहाँभित्र छिरौँला। त्यही भएर हाम्रो कुरा कहाँ थियौँ हो भने यो मधेस भन्ने शब्दै गलत हो, यो शब्दै गलत भयो के। त्यो कहाँ हामीले लिएर आएको शब्द हो। नेपाल पहाड भनौँ न, हिमाल पहाड तराई कति राम्रो थियो हाम्रो, कति राम्रो तपाईँको चाहिँ चिरिएको थियो। हेर्नुहोस् त, अप एन्ड डाउन। अहिले यसरी चिर्न पर्ने बाध्यता किन आयो? किन आयो? आखिर माथिको रिसोर्सेस तलसम्म पुगेको थियो नि त। हाम्रो त रिसोर्सेस माथिबाट तलसम्म छ। ठिक छ सर, हामीलाई समय सीमाले गइसकेको छ। यहाँको विचारहरू, यहाँको भावनाहरू यहाँ पोखिएका छन्। यसलाई नेपाली जनताले, पहाडका जनताले, मधेसका जनताले, हिमालका जनताले अवश्य मूल्याङ्कन गर्ने नै छन्। र जनता नै सर्वोपरि हो, अन्तर्राष्ट्रिय मान्यता हो। जनताभन्दा माथि के हुने हो भन्ने कुरा जनताकै हातमा छ, जनताले। हाम्रो कार्यक्रममा आइदिनु हो, कुरा गर्ने मन त अझै धेरै थियो, तर समयको सीमाले गर्दाखेरि मन नभएको चाहनालाई यही रोक्नुपर्ने हुन्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। म अन्तिममा नेपाली जनतालाई फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो मुभमेन्ट अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला, स्नेह गरिदिनु होला। जनता जनार्दन हुन् भनेर म अगाडि गएको छु। सँगसँगै काष्ठमाण्डे टेलिभिजनले जुन अवसर मलाई प्रदान गरिदिनु भयो, जुन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि दर्शकवृन्द, कार्यक्रम खुला विचारको आजको अङ्क यही सकिएको छ। अर्को अङ्कमा फेरि उपस्थित हुने वाचा गर्दै सम्पूर्ण युनिटको तर्फबाट म कौशल सामाजिक दूरी ध्यानमा राखी, stay in touch without touch,
घर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक धन्न छ है अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। अब तपाईलाई एकदम क्लियर एचडी च्यानल हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ। धेरै भन्दा धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी। मैले त क्लियर टिभी जोडिसके, तपाईले कहिले जोड्नुहुन्छ? अपग्रेड टु क्लियर टिभी। कोरोनाको महामारीले घरका ढोकाहरू त बन्द गर्न बाध्य बनायो, तर नयाँ कुरा सिक्ने इच्छालाई भने बन्द गर्न सकेन, काम गर्ने हातहरूलाई बाँध्न सकेन, पारिवारिक खुसीका पलहरू रोक्न सकेन। त्यसैले हामी पनि लागि परेका छौं सबै तवरले सावधानीहरू अपनाएर तपाईको जीवनलाई यसरी नै निरन्तरता दिन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। ल म आइहाले। के छ हरि दाइ? ओहो राजन भाइ के छ? यो पाइप चुयो अनि दुःख दियो भने नि तपाईँ मेरो नामै चेन्ज गरिदिनुहोस्। सुरेश भाइ के छ खबर? ओ उत्तम भाइ के छ? ओहो विजय भाइ। ओहो विजय भाइ के छ? सब ठिक छ। कता हो विजय भाइ? जबदेखि किसानको ड्युरा स्ट्रिम सीपीवीसी पाइप प्रयोग गर्न थाले त्यसपछि मेरो नाम विजय मात्र रह्यो। विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युसिको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम सीपीवीसी पाइप्स, राष्ट्रको शान किसान। एउटा टिभी हेर्नलाई यत्रो पिर। यता सुन। हे हे हे
बजार भरि नाना थरी बक्सा बाडी राछन् राम्रो छान्न नजानेर सबले दुःख पाछन् नेपाल भरि नेटवर्क भएको एउटै मात्र राम्रो ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो छाता ओडी पानी कोली हेर्ने दिन गए म्याक्स टिभी सफा छ सबले बुझ्ने भए छाता ओडी पानी कोली हेर्ने दिन गए म्याक्स टिभी सफा छ सबले बुझ्ने भए 300 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा 100 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा नेपालमै पहिलो पल्ट 2x प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो। तपाईको फेभरेट प्रोग्राम टिभीमा आउँदैछ, ठिक्क भित्र पस्दा प्रोग्राम नै समाप्त। रिस त उठिहाल्छ नि, तर थाहा पाउनु पर्यो नि नेट टिभीमा प्रोग्राम सधैँ अटो रेकर्ड हुन्छ। तपाई कुनै प्रोग्राम हेर्दै हुनुहुन्छ, अचानक पानी पर्न सुरु, बाहिर लुगाहरू सुकाइराखेको छ, जोक त चलिहाल्छ नि, तर जान्नु पर्यो नि नेट टिभीमा पज र प्ले गर्ने सुविधा छ।